हाई एभ्रीवान, नमस्ते। यमी फुरलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि टिपिकल नेवारी ब्रेकफास्ट ग्वारामरीको रेसिपी लिएर आएकी छु। ग्वारामरी भनेको चाहिँ गोलो रोटी हो नेवारी भाषामा। यो ग्वारामरी चाहिँ हजुरहरूले कुनै पनि मौसममा खान सक्नुहुन्छ। अझ स्पेसली चिसो मौसममा चियासँग टक्क लाएर डुबाएर खानुहुँदा त झनै मिठो हुन्छ। यो ग्वारामरी बनाउँदा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ एकदमै नै ध्यान दिनुपर्ने हुन्छ, त्यही भएर मात्रै हो। नत्र त यो बनाउन एकदमै नै सजिलो छ। ल, बनाउन सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। सुरुमा मैले लिएकी छु मैदा। ल हेर्नुहोस् त, यहाँ मैले मैदा लिएकी छु। त्यसै गरी हामीलाई चाहिन्छ पानी, यहाँ छ थोरै नुन, यहाँ मैले लिएकी छु लसुनको धुलो, त्यसै गरी थोरै बेसार, एकदमै थोरै जिराको धुलो पनि लिएकी छु मैले। यहाँ चाहिँ मैले बेकिङ पाउडर लिएकी छु। यदि हजुरहरूलाई साधारण ग्वारामरी बनाउनु छ भने यो नुन र बेकिङ सोडा मात्र राख्नु भए नि पुग्छ, अरू मसलाहरू चाहिँ हजुरहरूले राख्नु पर्दैन। त्यसै गरी हामीलाई फ्राई गर्नको लागि तेल पनि चाहिन्छ। ल हेर्नुहोस् त, मैले यहाँ तेल लिएकी छु। अब यो सबै मसलाहरूलाई हामी यो मैदामा राख्छौँ। ल हेर्नुहोस् त, मैले राखेँ बेकिङ पाउडर, जिराको धुलो, बेसार, नुन, यो हो लसुनको धुलो। अब हामी यसलाई मजाले मिक्स गर्छौँ। सबै मैदामा यो सबै मसलाहरू राम्रोसँग लागोस् भनेर हामी सुरुमा यसलाई मिक्स गर्छौँ। राम्रोसँग मिक्स भइसकेको छ। अब हामी यसमा पानी राख्छौँ। अब यसलाई मुस्दै जानु होला। यदि हजुरहरूले मालपुवा बनाउनु भएको छ भने ठ्याक्कै ब्याटर त्यही फर्ममा लिएर आउनुपर्छ, तर अलिकति अझै बाक्लो हुनुपर्छ। ल हेर्नुहोस् त, मैले पानी राख्दै यसलाई मुस्दै यस्तो बनाइसकेकी छु। अझै म पानी राख्दै यसलाई मुस्दै नै छु। ल हेर्नुहोस् त, मैले फेरि पानी राखेँ। अब यसलाई पनि हजुरहरूले मुस्दै लैजानु होला। ल हेर्नुहोस् त, यस्तो गिलो गिलो वाला भइसकेको छ। अब यसलाई जसरी मैले भिडियोमा देखाएकी छु त्यसरी चलाउन सक्नुहुन्छ। जसरी मैले भिडियोमा देखाएको छु त्यसरी नै हजुरहरूले पनि मोल्न सक्नुहुन्छ। यसरी मोल्दाखेरि चाहिँ जति पनि भित्र कुनै केही लम्सहरू छ भने पनि लम्स चाहिँ हट्छ। ल हेर्नुहोस् त, मजाले मैले फिटिसकेकी छु। यत्तिको भएपछि चाहिँ हाम्रो ग्वारामरीको लागि ब्याटर तयार हुन्छ। हाम्रो ब्याटर चाहिँ तयार भइसकेको छ। हामी यसलाई चाहिँ अहिले नै फ्राई चाहिँ गर्दैनौँ। यदि हामीले अहिले भर्खरै फ्राई गऱ्यौँ भने सबै जुन यो पिठोको डल्लो छ फुटेर बाहिर निस्किन्छ, उछिटिन्छ, घाउ चोटपटक लाग्न नै सक्छ। त्यही भएर हामी सकेसम्म यसलाई 8 घन्टा चाहिँ मिनिमम छोपेर राख्छौँ। यदि अझै हजुरलाई राख्न मन छ भने हजुरहरूले 24 घन्टा पनि यसलाई यो ब्याटरलाई छोपेर बल्ल बनाउन सक्नुहुन्छ। जति लङ समय हजुरले यसलाई राख्नुहुन्छ त्यति मिठो फुलेको यो ग्वारमरी बनेर रेडी हुन्छ। म हजुरहरूलाई चलाएर पनि देखाउनेछु। मजाले फुलिसकेको छ, हाम्रो बेकिङ पाउडरले काम गरिसकेको छ। अनि एउटा कुरा, यदि हजुरहरूसँग घरमा बेकिङ पाउडर छैन भने हजुरहरूले इस्ट पनि राख्न सक्नुहुन्छ। होइन, घरमा इस्ट पनि छैन भने बेकिङ सोडा पनि राख्न सक्नुहुन्छ हजुरहरूले। यो ब्याटर जब हजुरहरूले ओपन गर्नुहुन्छ त्यो बेला नै हजुरहरूले तेल चाहिँ तताउन सक्नुहुन्छ। मैले साइडमा तेल चाहिँ बसालिसकेकी छु। अब चाहिँ के गर्ने त, यो त एकदमै च्याप हातमा त लाग्छ। अब साइडमा चाहिँ हजुरहरूले सधैँ पानी राख्नु होला। पानीमा आफ्नो औँला चोपेर थोरै थोरै मैले भिडियोमा देखाएँ जसरी नै लिएर फ्राई गर्न सक्नुहुन्छ। यसरी नै बाँकी सबै ब्याटरको बिस्तारै पानीमा आफ्नो औँला चोप्दै ब्याटर निकाल्दै फ्राई गर्न सक्नुहुन्छ। हजुरहरूले यहाँनिर पनि एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने यो जुन तेल छ हाम्रो, तेल तताउँदा पनि स्लो हिटमा तताउनु पर्ने हुन्छ। यसलाई एकदम हाई हिटमा हजुरहरूले पकाउन मिल्दैन। यदि हजुरले त्यसरी पकाउनु भयो भने यो एकदमै छिटो पाक्छ बाहिरबाट र भित्रबाट चाहिँ नपाक्ने हुन्छ। त्यही भएर हजुरले सकेसम्म यसलाई मिडियमसम्म चाहिँ हजुरहरूले पकाउन सक्नुहुन्छ। केही गरी यो जब हजुरहरूले ब्याटर चाहिँ फ्राई गर्न राख्नुहुन्छ त्यो टाइममा चाहिँ यदि फुलेन, ला मेरो फुलेन भनेर नहात्तिनु होला। यदि त्यो कन्डिसनमा चाहिँ हजुरहरूले चाहिँ थोरै फेरि बेकिङ सोडा, बेकिङ पाउडर र इस्टहरू राखेर यसलाई एकचोटि मजाले फिटेर फ्राई गर्न सक्नुहुन्छ।
हाम्रो गरामरी बन्यो कि बनेन भनेर चाहिँ यो निकालिसकेपछि हजुरहरूलाई थाहा हुन्छ। यो निकाल्दाखेरि चाहिँ यसले तेल सोसेको हुँदैन, जस्तै मालपुवा बनाउँदा तेलै तेल हुन्छ, तर यो बनाउँदाखेरि चाहिँ तेल हुँदैन। खाँदाखेरि पनि हातमा धेरै अलिअलि त चिल्लो लाग्छ नै, तर त्यसरी तेल चाहिँ यसले सोस्दैन। हाम्रो गरामरी तयार भइसकेको छ। म एउटा यस्तो पेपर टावेलमा निकाल्दैछु यसलाई, र बाँकी जति पनि यो फ्राई भइसकेको छ गरामरी हजुरहरूले निकाल्न सक्नुहुन्छ बिस्तारै। यो चाहिँ हाम्रो मसलावाला गरामरी, र नर्मल गरामरी खानुहुन्छ भने मैले अघि पनि भनिसकेँ हजुरहरूलाई, नुन र सोडा मात्र राखे पुग्छ, एकदम नै मिठो हुन्छ मसलावाला पनि। अब जति पनि बाँकी ब्याटर छ अघि जसरी नै हजुरहरूले फ्राई गर्न सक्नुहुन्छ। बाँकी गरामरी पनि फ्राई भइसकेको छ। अब यसलाई म अघिकै पेपर टावेलमा निकाल्दैछु। थोरै ब्याटरबाट पनि धेरै गरामरी बन्छ, र सबै फ्यामिलीहरू सँगै बसेर यो तातो तातो गरामरीसँग चिया खाँदा एकदमै मजा आउँछ। मैले चाहिँ यहाँ सबै ब्याटरबाट गरामरी बनाएर भ्याइसकेकी छु। अब म छिटो छिटो यसलाई सर्भ गर्न जाँदैछु। ल हेर्नुहोस् त कति मजाले मैले चियासँग सर्भ गरेकी छु। यो चियासँग एकदमै मिल्ने भएर मैले पनि चियासँगै सर्भ गरेकी छु। ल हेर्नुहोस् कति मजाले बाहिरबाट क्रन्ची छ भने यो भित्रबाट नरम पनि छ। र अब म चियासँग डोबेर यसलाई खाँदैछु। एकदमै मिठो छ। म फेरि एउटा खाँदैछु। हेर्नुहोस् त कति मजाको यो क्रन्ची छ बाहिर, भित्र नरम छ। चियामा चोपेर खानुको मजै अर्को हुने भएर मैले चियामा चोपेर खाने गर्छु। एकदमै मिठो छ। म थोरै चिया पनि पिउँछु। एकदमै मिठो छ। हजुरहरूले पनि ठ्याक्कै यसरी नै गरामरी बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो यो सानो प्रयासलाई लाइक सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि ह्याप्पी कुकिङ।